हेलो साथीहरु सम्पूर्णलाई स्वागत छ है नेपाल प्रहरी सहायक निरीक्षकको जो साथीहरु लिखितमा पास हुनु भएको छ उहाँ साथीहरुको विस्तृत स्वास्थ्य परीक्षण सम्बन्धी जानकारी लिएर आएको छु। सबै साथीहरुलाई जो साथीहरु पास हुनु भयो सहायक निरीक्षकमा हामी असै भन्छौ। सम्पूर्णलाई आशा छ कि तपाईहरुले आफ्नो नाम हेरिसक्नु भएको छ, केही दिन भइसकेको छ। जति पनि साथीहरु पास हुनु भएको छ उहाँहरु सम्पूर्णले चाहिँ 78 साल 4 महिना 3 गते देखि मिति 78 साल 4 महिना 5 गते सम्म नेपाल प्रहरी अस्पताल महाराजगंज काठमाडौँमा चाहिँ विस्तृत स्वास्थ्य परीक्षण गराउनु पर्ने हुन्छ। अब त्यो विस्तृत स्वास्थ्य परीक्षणमा के कुराहरु चेक गर्छ तपाईहरुलाई थाहा छैन भने तपाईहरुले हाम्रो युट्युब च्यानलमा रहेको भिडियोहरु भिजिट गर्न सक्नुहुन्छ। मेडिकल फुल मेडिकल टेस्टमा के चेक हुन्छ त भन्ने कुराहरु तपाईको फुल मेडिकल टेस्ट विस्तृत स्वास्थ्य परीक्षणमा चाहिँ तपाईको ब्लडहरु टेस्ट हुन्छ है। तपाईले अलरेडी सायद जानकारी तपाईलाई हुन पनि सक्छ। अनि यहाँनिर विस्तृत स्वास्थ्य परीक्षणको बारेमा तपाईलाई जानकारी लिनु छ भने चाहिँ तपाईहरुले भिडियो अरु भिडियो हेर्नुस्, किनभने यस भिडियोमा मैले बताउन थाले भने चाहिँ अलि लामो हुने भएको कारणले गर्दाखेरि मैले अहिले बस यसमा तालिका मात्रै लिएर आएको छु। 78 साल 4 महिना 3 गते आइतबारको दिन तपाईको बिहान 9 बजे दर्ता नम्बर लिखित परीक्षाको नतिजाको ओडानो क्रम अनुसारको क्रम हो संख्या हो। यो तपाईको 1 देखि 170 भनेको छ। लिखित परीक्षामा 1 देखि 170 मा जो जो साथीहरु क्रम अनुसार पढ्नु भएको छ उहाँहरुको 1 देखि 170 जना साथीहरुको चाहिँ विस्तृत स्वास्थ्य परीक्षण हुने भएको छ। त्यसैगरी 4 महिना 4 गते सोमबारको दिन बिहान 9 बजे चाहिँ 171 देखि 340, बिहान 9 बजे 5 गते चाहिँ 349 देखि 513। विस्तृत स्वास्थ्य परीक्षणमा सायद कमी मात्रामा चाहिँ साथीहरु फालिने हुनेछ, किनभने खासै त्यस्तो फालिएको रेकर्ड पनि छैन र त्यस्तो विस्तृत ठुलो रोगहरु लागेको व्यक्तिहरुले मात्र फाल्ने गर्दछ। त्यसकारणले टेन्सन डर लिनुपर्ने चाहिँ खासै म देख्दिनँ र फर्दर अगाडि फ्युचरको सिलेक्सनहरूमा सम्पूर्ण साथीहरूलाई बेस्ट अफ लक भन्दै यस भिडियोबाट बिदा हुन्छु र नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै बिदा हुन्छु। ओके, बाई बाई।